नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आराम हुनुहुन्छ? म पनि आरामै छु। आज हामीले कक्षा 6 को एकाइ 3 अन्तर्गत पाठ 3 मा रहेको सामाजिक विकृति भन्ने पाठ शीर्षकमा रहेर भाइ बहिनीहरूसँग केही समय छलफल गर्ने विचार गरेको छु। भाइ बहिनीहरू पढ्नका लागि किताब, कापी, कलम लगायतका सामग्रीहरू लिएर तम तयार हुनुहुन्छ, मलाई विश्वास छ। अब आज हामी यो पाठ सँगसँगै अगाडि बढौँ है त। सबैभन्दा पहिला भाइ बहिनीहरूलाई म यस पाठसँग सम्बन्धित रहेका केही चित्रहरू देखाउँछु। भाइ बहिनीहरूले के बुझ्नुहुन्छ चित्र हेरेर त्यो कुरा भाइ बहिनीहरूले मलाई भन्नुपर्छ है त। पहिलो चित्र भाइ बहिनीहरूले स्क्रिनमा देख्नुभएको चित्र चाहिँ भाइ बहिनीको पुस्तकमा पनि यही चित्र छ। यो चित्रले के भन्न खोजेको होला? यहाँ 3 जना मानिसहरू देखिएको छ चित्रमा, अनि टेबलमा केही चीजहरू पनि राखिएको छ। चिया पोखिए जस्तो हो कि अथवा चिया भन्दा अरू नै कुरा पो हो कि? ल भाइ बहिनीहरू यो कुरा विचार गर्दै गर्नुहोस्। अर्को चित्र हेरौँ है त। यो चित्रमा के भइरहेको होला? एकजना मानिस टेबलमा हात राखेर अरू केही चीज पनि छ, कुर्सीमा बसिरहेको जस्तो हामीले चित्र देख्यौँ। यो चित्र हेरौँ त भाइ बहिनीहरू। यो चित्रमा के देख्नुहुन्छ? एकजना व्यक्ति चिन्तित भए जस्तो, सिसाको कप जस्तो देखिन्छ, ग्लास जस्तो देखिन्छ, त्यसमा केही कुरा बोकेको जस्तो छ है। यो चित्रमा भाइ बहिनीहरूले के देख्नुहुन्छ? यो त हस्पिटल जस्तो देखिन्छ। यो चित्रमा यो जुन एकजना यो पोसाक लगाएको यहाँ दिदी आन्टी जस्तो देखिनुहुन्छ, उहाँ त डक्टरले लाउने पोसाक लाए जस्तो देखिनुहुन्छ। त्यसो हुँदा यो हस्पिटल पो हो कि अस्पताल जस्तो पनि देखिन्छ। तर यी मानिस यहाँ किन यसरी बसिरहेका होलान्? यो भाइ बहिनीहरूले यहाँको यो कुराबाट के बुझ्नुहुन्छ? अब मैले बुझेको कुरा चाहिँ भाइ बहिनीहरूलाई भन्छु है त। मैले यो पहिलो चित्रबाट चाहिँ यहाँ केही मानिसहरू मादक पदार्थको सेवन गर्न बसिरहेका छन्। उनीहरू बिच चाहिँ यो मादक पदार्थको सेवन गर्दा गर्दै झगडा भएको छ एक आपसमा। यी 2 जना मानिसहरू एक आपसमा झगडा हानाहान गरिरहेको जस्तो देखिन्छ। यहाँ के टेबलमा राखेका चिजबिजहरू पनि फुटेका छन्। यो मादक पदार्थ सेवन गरेपछि भएको झगडा जस्तो देखिन्छ। यो दोस्रो चित्रमा चाहिँ एकजना मानिसले मादक पदार्थ सेवन गरिरहे जस्तो, यो बोतलमा राखेको चिज यिनले सेवन गरिरहे जस्तो देखिन्छ भने यी मानिस चाहिँ ख्याउटे चिन्तित जस्तो देखिन्छन्। यिनको यो यहाँनिर केही घुमेको देखिँदा यिनमा मनमा केही चिन्ता छ अथवा यिनी सही ढङ्गले सोच्न सक्ने अवस्थामा देखिँदैनन्। यो अर्को चित्र पनि मादक पदार्थ सेवन गर्दै गरेको चित्र जस्तो देखिन्छ। यो कप, यो ग्लासमा त्यस्तै केही चिज छ, तर यी मानिस पनि चिन्तित नै देखिन्छन्। खुसी एकदम उल्लासमय जस्तो देखिँदैन। अनि यहाँ यो चित्रमा देखिएको यी मानिस चाहिँ त्यस्तै मादक पदार्थको दुर्व्यसनी हुन् भने जस्तो देखिन्छ। र यी मानिसको उपचार गर्नका लागि यिनको स्वास्थ्य खराब भए जस्तो देखिन्छ र यिनलाई उपचार गर्नका लागि केही यिनका साथीहरूले अस्पताल लगेको जस्तो देखिन्छ। मैले चाहिँ यो चित्रबाट यही कुरा बुझेँ। भाइ बहिनीहरूले के बुझ्नुभयो? अब एकपटक हेरौँ त। मादक पदार्थको सेवन गर्ने यी हामीले हेरेका 4वटा प्रतिनिधिमूलक चित्रहरूमा कहाँ चाहिँ आनन्द छ, कहाँ चाहिँ शान्त छ? कहीँ पनि शान्त देखिन। यो चित्रमा झगडा परिरहेको छ। यो चित्रमा मानिस अत्यन्तै चिन्तित जस्तो देखिन्छन्। उनको दिमागले काम गर्न नसके जस्तो, मस्तिष्कले काम गर्न नसके जस्तो देखिन्छ। यहाँ यी मानिस पनि चिन्तित देखिन्छन्। यो चित्रले पनि झन् स्वास्थ्यको कुरा गरेको छ भनेपछि त यो मादक पदार्थ सेवन गर्ने कुरासँग सम्बन्धित चित्रहरू रहेछन् र यो चाहिँ मादक पदार्थ सेवन गर्दा पक्कै पनि यो चाहिँ खराब कुरा हो। यसले हाम्रो स्वास्थ्यलाई पनि बिगार्छ, सम्बन्धलाई पनि बिगार्छ र मानसिक मस्तिष्कको सोच नसक्ने कुरालाई पनि बिगार्छ भन्ने कुरा यो चित्रले देखाउन खोजे जस्तो मैले बुझेको छु। भाइ बहिनीहरूले पनि पक्कै यस्तै कुराहरू बुझ्नुभयो होला। यो हेर्नुहोस् त अर्को चित्र। यो चित्रमा एउटा फोक्सोको चित्र जस्तो देखिन्छ। भाइ बहिनीहरूले यस्तो फोक्सोको चित्र त देख्नु भएको छ।
यो फोक्सोको चित्रको यहाँनिर एउटा चुरोड जस्तो देखिन्छ, यो धुमपान भनिन्छ यसलाई। यसले चाहिँ फोक्सोलाई जलाइरहेको छ, हेर्नुहोस् त, फोक्सोलाई जलाइरहेको जस्तो यो चित्रले देखाउँछ। अर्को एकजना मानिस यहाँ धुमपान गर्दैछन्, यो धुवाँबाट निस्केको यो आकृति हेर्नुहोस् त, यो आकृति कतै कतै भाइ बहिनीहरूले खतरा भन्ने सङ्केतमा यस्तै आकृति देख्नु भएको छ। यो भनेको त खतरा रहेछ। यसले त हाम्रो परिवारमा, हाम्रो स्वास्थ्यमा, व्यक्तिगत स्वास्थ्यमा, पारिवारिक सम्बन्धका कुरामा यसले पनि असर गर्दो रहेछ। यो पनि हामीले अघि हेरे जस्तै मादक पदार्थको सेवन हेरे जस्तै धुम्रपानको सेवनले पनि हामीलाई राम्रो गर्ने रहेनछ। यसमा हामीले फोक्सोमा यसरी फोक्सो सबै जलेको देख्यौँ भने दोस्रोमा चाहिँ धुवाँको आकृतिले नै खतराको सङ्केत जनाइरहेको छ भनेपछि यो पनि खतरनाक कुरा रहेछ। अब हामी अगाडि बढौँ है। मादक पदार्थ भनेको चाहिँ के रहेछ? शब्दमा हेर्दा मादक भनेको मात्ने, मात्ने, हामीलाई मताउने अथवा प्रयोग गर्ने मानिसलाई मताउने चिज नै मादक पदार्थ हो। यी मादक पदार्थका केही उदाहरणहरू चाहिँ जाँड, रक्सी, बियर आदि हुन्। हाम्रो समाजमा परापूर्वकालदेखि यिनीहरूको प्रयोग त हुँदै आयो, तर धर्मसँग जोडेर, संस्कारसँग जोडेर प्रयोग हुँदै आएको थियो। यसलाई चाहिँ सही तरिकाले प्रयोग गरिएको थियो, तर आजभोलि चाहिँ यसको दुरुपयोग अथवा खराब प्रयोग गर्दै गरेको पनि देखिन्छ, जसका कारणले यसले हाम्रो समाजमा ठुलो समस्या निम्त्याएको छ। भाइ बहिनीहरूले यो मादक पदार्थ भनेको के रहेछ भनेर कसैलाई भन्नु पर्यो भने के भन्ने होला त? चिन्ता नगर्नुहोस्, मैले केही कुरा यहाँ टिपेर ल्याएको छु, भाइ बहिनीहरूले त्यही पढेर त्यो हेरेर अनि भन्नु होला है त। मादक पदार्थ भनेको चाहिँ चेतनालाई भ्रमित बनाउने वस्तु। चेतना हामीले जुन कुरा सोचिरहेका हुन्छौँ, जुन कुरा बुझिरहेका हुन्छौँ, त्यो कुराभन्दा फरक सोच बनाउने, फरक चेत बनाउने चिज चाहिँ मादक पदार्थ रहेछ। भनेको हाम्रो चेतनालाई जुन सही चेतना छ त्यो सही बाटोतिर जानुभन्दा फरक गलत बाटोतिर लाने कुरा चाहिँ मादक पदार्थ रहेछ, भ्रमित गराउने कुरा। अर्को चाहिँ मस्तिष्कलाई शिथिल बनाउने वस्तु। हाम्रो मस्तिष्क चाहिँ अत्यन्तै शक्तिशाली छ। हाम्रो मस्तिष्कले धेरै काम गर्न सक्छ। संसारमा कति धेरै ठुल्ठुला कामहरू, वैज्ञानिक कामहरू मस्तिष्कको प्रयोग गरेर भएका छन्। त्यति ठुलो शक्तिशाली मस्तिष्कलाई यो मादक पदार्थको सेवनले अत्यन्तै शिथिल बनाइदिन्छ। केही सोच्नै नसक्ने, केही गर्नै नसक्ने, नयाँ कुरा सोच्नका लागि जाँगरै नआउने अथवा भ्रमित बनाइदिने काम गर्छ। त्यो भ्रमित बनाउने पदार्थ, चिज नै मादक पदार्थ हो। स्वास्थ्य बिगार्ने वस्तु, यसमा त भन्नै परेन। यसले त स्वास्थ्यलाई खराब गराउने नै भयो, मानसिक स्वास्थ्य, हाम्रो मस्तिष्क पनि बिगार्ने नै भयो र अन्य हाम्रो शरीरको अन्य भागहरूलाई पनि यसले नराम्रोसँग बिगार्छ। के बिगार्छ भन्ने कुरा चाहिँ हामीले पाठको अघिल्लो खण्डमा पनि हेर्छौँ नै। यसले हाम्रो मानसिक स्वास्थ्य र अरू समग्र हाम्रो शारीरिक स्वास्थ्यलाई पनि असर गर्छ। आर्थिक क्षति गर्ने वस्तु, यसले चाहिँ आर्थिक क्षति गर्छ। कसरी गर्छ? भाइ बहिनीहरूलाई त यो कुरा त थाहा छ, त्यही पनि मैले भनिदिन्छु। पहिलो कुरा, यो त किन्न पर्यो अथवा बनाउनु पर्यो। त्यो बनाउने किन्ने कुरामा त हामीले केही न केही लगानी गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ। एकातिर त्यो हाम्रो खर्च भयो भने अर्कोतिर यसको लत लागेपछि, कुलत भएपछि त नियमित रूपमा सेवन गरेन भने मानिसलाई त्यो कुलतले छोड्दैन र नियमित रूपमा खर्च गर्नुपर्छ। एकातिर हामीले कमाएको, जोडेको, जम्मा गरेको, बचत गरेको कुरा यो पदार्थ किन्नमा खर्च गर्न पर्ने भयो भने अर्कोतर्फ हामी कमाउन सक्ने, काम गर्न सक्ने मानिसलाई त यसले त निष्क्रिय बनाइदिन्छ। दिमागलाई, मस्तिष्कलाई शिथिल बनाइदिन्छ। शारीरिक हिसाबले हामी कमजोर हुन्छौँ भनेपछि काम गर्न पनि कमाउन पनि नसकिने भयो। एकातिर कमाएको, बचत गरेको पनि सकिने भयो र अर्कोतिर थप कमाउन नसकिने भयो। त्यसकारण यसले ठुलो आर्थिक क्षति गर्छ। व्यक्तिको लागि मात्रै नभएर परिवारका लागि पनि, परिवारका लागि मात्रै नभएर समाजका लागि र पुरा देशका लागि ठुलो आर्थिक क्षति हुन पुग्छ। परिवारलाई विखण्डन गर्ने वस्तु। पक्कै पनि कसैको परिवारमा, घर परिवार सबै खुसी हुने गरी त खुसी त हुनुहुन्न होला मादक पदार्थ सेवन गर्नेमा।
घरमा त मादक पदार्थ सेवन गर्ने मान्छेले अनियन्त्रित रूपमा पैसाको खर्च गरिरहेको हुन्छ, घरका मानिसहरूलाई अन्य अन्य आवश्यकताहरू पुरा गर्नलाई गाह्रो भइरहेको हुन्छ। तर मादक पदार्थ सेवन गर्ने मानिसलाई चाहिँ अरू केहीको मतलब हुँदैन। उसलाई बस मादक पदार्थ किन्न पाए, खान पाए, सेवन गर्न पाए पुग्यो। यसो भएपछि त घरका अरू परिवारहरूको आवश्यकता पुरा हुँदैन र घर परिवारले त्यो मादक पदार्थ सेवन गर्ने मान्छेलाई, त्यो व्यक्तिलाई राम्रो मान्दैनन्। अनि उसले परिवारका मानिसहरूलाई दुःख दिने, झगडा गर्ने, नानाभाती कुराहरू गर्ने, यस्तो कुरा गर्ने हुँदा परिवारका मानिसहरू आपसमा पनि उनीहरूमा समस्या हुन्छ, आवश्यकता पुरा हुँदैन। त्यसकारणले उनीहरू आफूमा पनि समस्यामै हुन्छन् भने मादक पदार्थ सेवन गर्ने मान्छेका कारणले पनि उनीहरू चाहिँ एकअर्कामा सम्बन्ध राम्रो हुँदैन र परिवार नै अन्त्यमा विखण्डित हुन पुग्छ। परिवारका सदस्यहरू बीचको सम्बन्ध पनि राम्रो हुन सक्दैन। सामाजिक प्रतिष्ठा समाप्त गर्ने वस्तु मादक पदार्थले, जो मादक पदार्थको नियमित सेवन गर्छ, कुलतमा फँसेको छ, त्यो मानिसलाई समाजले पनि पक्कै सम्मानको दृष्टिकोणले त हेर्दैन। सम्मान, एकदमै मान मर्यादा गर्ने त हुँदैन। त्यसकारण त्यो व्यक्तिलाई त नराम्रो मान्छ, तर त्यो व्यक्तिसँग सम्बन्धित परिवारलाई पनि समाजले असल मान्दैन। त्यसकारण यसले सामाजिक प्रतिष्ठा अथवा सामाजिक मर्यादा पनि समाप्त पारिदिन्छ। यी कुराहरू हामीले हेऱ्यौँ। यी कुराहरू फेरि पछि पनि आउँछन्। हामीले यस्तै कुराहरू अरू पनि हेर्छौँ। अब पाठमा भाइ बहिनीहरूले पाठमा चाहिँ एउटा राजु भन्ने कक्षा 6 मा पढ्ने भाइ बहिनीहरू जस्तै एउटा भाइको, एउटा साथीको कथा दिएको छ। राजुको परिवारमा कुलतमा उसको बाबु लाग्नाले परिवारमा के कस्तो असर भयो, समाजमा के कस्तो असर भयो भन्ने कुरा पाठमा भाइ बहिनीहरूले हेर्नुहुन्छ। त्यही कुरालाई यहाँ मैले बुदागत रूपमा ल्याएको छु। राजुको बुबा कस्तो हुनुहुन्थ्यो, भाइ बहिनीहरूले पाठमा हेर्नु नै हुन्छ। कतिले हेरिसक्नु भएको छ होला। राजुको बुबा चाहिँ यस्तै कुलतमा फस्नु भएको छ। कुलतमा नफस्दा के हुन्थ्यो र कस्तो अवस्था थियो र कुलतमा फसिसकेपछि कस्तो अवस्था भयो भनेर मैले यहाँ एउटा तालिका बनाएर ल्याएको छु। एकातिर कुलतमा लाग्नु अघिको अवस्था चित्रण गरिएको छ भने अर्कोतर्फ रातो अक्षरले लेखिएको चाहिँ कुलतमा लागेपछि के कस्तो भयो भन्ने कुरा लेखिएको छ। यो कुरा भाइ बहिनीहरूको पाठमा पनि छ। ल हेरौँ है त। पहिलो शीर्षकमा हेरौँ त। कुलतमा लाग्नु अघि के थियो भन्दा, कुलतमा लाग्नु अघि राजुका बुबा कारखानामा काम गर्नुहुन्थ्यो। राजुका बुबा कारखानामा काम गर्नुहुन्थ्यो र कारखानामा काम गरेर केही पैसा कमाउनुहुन्थ्यो र राजुका बुबा उसको परिवारप्रति, राजुको परिवारप्रति, राजुको आमाप्रति जिम्मेवार हुनुहुन्थ्यो। आवश्यकता के छ, अप्ठ्यारो सजिलो के छ, को बिरामी भयो, को के अप्ठ्यारो परेको छ, सबै कुरा खोजी गर्नुहुन्थ्यो। पढाइका लागि चाहिने चिजबिजहरू पनि राजुलाई किनेर ल्याइदिनुहुन्थ्यो। तर अब त त्यो त्यति मात्रै गर्नुहुन्थ्यो, इज्जत पनि राम्रो थियो समाजमा, परिवारको इज्जत र स्वयं राजुका बुबाको इज्जत पनि परिवारमा, समाजमा राम्रो थियो। अब कुलतमा लागेपछि कस्तो भयो त? भाइ बहिनीहरूले सँगसँगैको बुदा हेरौँ है त। जहाँ पायो त्यहीँ लड्ने, कुलतमा लागेपछि अथवा मादक पदार्थ सेवन गर्न थालेपछि, मादक पदार्थ सेवन गरेपछि त शरीर पनि आफ्नो नियन्त्रणमा हुँदैन, मस्तिष्क पनि आफ्नो नियन्त्रणमा हुँदैन। त्यसो भएपछि त जहाँ पायो त्यहीँ लड्ने भयो। भाइ बहिनीहरूले यसरी मादक पदार्थको सेवन गरेर रक्सी जाँड खाएर ठाउँ ठाउँमा लड्दै हिँडेको मानिसहरू देख्नु भएको छ। त्यस्तै राजुका बुबा पनि त्यसै गरी मादक पदार्थ सेवन गर्ने र जहाँ पायो त्यहीँ लड्दै हिँड्ने गर्नुहुन्थ्यो। त्यस्तै कसैले ए बाबु, दाजु, भाइ भनेर सम्बोधन अनुसार, साइनो अनुसार यसो नगर न, मादक पदार्थको सेवन गर्नु राम्रो होइन भनेर कसैले सल्लाह दियो भने त्यो सल्लाह दिने मानिससँगै झगडा गर्ने, सल्लाह मान्दै नमान्ने, त्यो चाहिँ सल्लाह दिने मानिसले मलाई राम्रो भनेको छ भनेर सोच्दै नसोच्ने, त्यसो गर्न थाल्नुभयो राजुको बुबाले। घरमा आएपछि पनि घरका मानिसहरूसँग रिसाउने र घरका सामानहरू जथाभावी फ्यालिदिने, कति फुटाइदिने, कति हराइदिने, त्यस्तो गर्न थाल्नुभयो। आफूले कमाएको पैसा, जे जति कमाउनुहुन्थ्यो, कमाएको पैसा सबै नै मादक पदार्थ किन्नका लागि खर्च गर्ने, त्यो पैसा चाहिँ मादक पदार्थमा खर्च गर्ने। अब घर परिवारका लागि त केही पनि रहेन।
घर परिवारलाई वास्ता नगर्ने भन्नुको पछाडि भाइ बहिनीहरूले यो कुरा बुझिसक्नुभयो। जो मानिस चाहिँ कुलतमा फस्छ अथवा मादक पदार्थको कुलतमा लागेको हुन्छ उसलाई घर परिवारको मतलब हुँदैन, उसलाई मात्रै मतलब हुन्छ त मादक पदार्थ कसरी जोहो गर्ने। त्यस्तै राजुका बुबाले पनि घर परिवारको व्यवस्था गर्नुभयो, वास्तै गर्न छोड्नुभयो र समाजमा रहेको इज्जत पनि रहेन। अब जुन उहाँको राजुको बुबाको समाजमा इज्जत थियो, प्रतिष्ठा थियो, उहाँ काम गर्नुहुन्थ्यो, अब समाजले पनि उहाँलाई इज्जत दिएन, हेप्न थाल्यो। यो त काम नलाग्ने मान्छे हो, यो मानिसलाई चाहिँ भनेको पनि लाग्दैन, यसले परिवारलाई पनि राम्रो गरेन भनेर समाजले पनि उहाँलाई राम्रो दृष्टिकोणले हेरेन। अब अर्को बुदामा जाउँ। राजुको बुबा कुलतमा नलाग्दा राजुले पढ्नका लागि राम्रो अवसर पाएका थिए। राजुको बुबाले कारखानामा काम गर्नुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो, पैसा अलिअलि कमाउनुहुन्थ्यो, घरको सबै कुराको आवश्यकताहरू पुरा गर्नलाई राजुका बुबाले नै हेर्नुहुन्थ्यो र उसलाई पढाइका लागि चाहिने आवश्यक खर्च पनि जो गर्नुहुन्थ्यो। त्यसो हुँदा राजुको पढाइ पनि राम्रो थियो, ऊ अब्बल विद्यार्थीको रूपमा विद्यालयमा अब्बल विद्यार्थीको रूपमा रहेको थियो। तर अब जब बाबु चाहिँ कुलतमा लाग्नुभयो त्यस पछाडि के भयो? भाइ बहिनीहरूले यही दोस्रो बुदाको रातो अक्षरले लेखिएको कुरा हेरौँ त, मजदुरी गर्न बाध्य हुँदा राजुको पढाइ बिग्रियो। अब राजुले पढ्न त राम्ररी पाएन, उसलाई अब काम नगर्दाखेरि परिवार पनि पाल्न पर्यो। आमा हुनुहुन्छ, बुबाले त घरमा आएर भएको सामान पनि फ्यालिदिनुहुन्छ, कुनै सहयोग गर्नुहुन्न। अब उसलाई परिवारको हेरविचार गर्ने जिम्मेवारी राजुको काँधमा आयो। 6 कक्षामा पढ्ने बच्चाले अब पैसा कमाउनु पर्ने भयो। पैसा कमाउन जाँदा स्कुल पनि आउन पाएन, उसको विद्यालयमा नियमित पनि उसको उपस्थिति भएन, चिन्ता पनि भयो मनमा। उसले काम गर्न पर्यो र काम गरेर उसले चाहिँ पैसा कमाउनु पर्ने भयो उसको परिवारको लागि। अब उसको पढाइ निरन्तर हुन सकेन र पढाइ बिग्रियो। यति राम्रो पढ्ने विद्यार्थी ऊ त परीक्षामा त फेल नै भयो, असफल भयो। उसले असफल भएपछि फेरि पढ्न उसलाई जाँगर चलेन, उसले पढाइ छोडिदियो र त्यति होनहार मानिसको, त्यति होनहार विद्यार्थीको पढाइ चाहिँ एकजना बाबु कुलतमा लाग्नाले बिग्रियो। अब तेस्रो बुदा हेरौँ त। पहिले त राजुको परिवार सबै खुसी साथ जे जस्तो कमाउँथे, खुसी साथ घरमा बस्थे, खान्थे, चाडपर्वहरू पनि त्यसै गरी मनाउँथे, रमाइलो थियो। बुबाले पनि माया गर्नुहुन्थ्यो, परिवारका सदस्यहरू बिचको सम्बन्ध पनि राम्रो थियो। तर अब के भयो होला? चाडपर्व आउँदा राजुको परिवारमा चाडपर्व कसरी मनाउनुहुन्छ होला? चाडपर्व मनाउनका लागि त परिवारका सबै मानिसहरू खुसी हुनुपर्छ। तर राजुका बुबा त कुलतमा फस्नु भएको छ, उहाँलाई घर परिवारको मतलब छैन, घरमा आर्थिक सङ्कट परेको छ, पैसाको जोह गर्नलाई राजुले स्कुल छोडेर पढ्न छोडेर कमाउनु परेको छ र पनि दुःख छ। त्यसकारण अब राजुका बुबा कुलतमा फसेपछि घरका सबै सदस्यहरू अहिले दुःखी छन्, उनीहरू खुसी हुन सकेका छैनन्। अन्तिम बुदा हेरौँ त। समाजमा परिवारको राम्रो प्रतिष्ठा रहेको थियो जब राजुका बुबा कुलतमा लाग्नु भएको थिएन। तर अब चाहिँ समाजमा पनि उहाँले दुःख दिन थाल्नुभयो। रात बिरात हल्ला गर्दै आउने, मादक पदार्थ सेवन गरेपछि उहाँको बोलीको ठेगान नहुने, जताभावी लडिदिने, अनि कहिलेकाहीँ त घरको सामान बेचेर पनि खाइदिने। घरको सामान बेच्दा बेच्दै कहिलेकाहीँ घरको सामान भएन भने अरू ओरतिर समुदायमा भएका चिजबिजहरू पनि लगेर बेचेर त्यो बेचेको पैसाले अनि मादक पदार्थ सेवन गरिदिने, त्यस्तो पनि गर्न थाल्नुभयो। अनि राजुको बुबालाई समाजले पनि अत्यन्तै नराम्रो मान्न थाल्यो। अब त चोरै पो भन्न थाल्यो। सामानहरू चोर दिने, फ्यालिदिने, झगडा गर्ने भएको कारणले अब राजुको बुबालाई पनि समाजले राम्रो मानेन भने राजुको परिवारलाई नै पनि समाजले खराब परिवार हो भनेर चिन्यो। यसरी एकजना व्यक्ति, राजुको बुबा, कुलतमा लाग्नाले, मादक पदार्थको सेवन गर्ने खराब लतमा लाग्नाले राजुको भविष्य बर्बाद भयो र राजुको एउटा खुसी साथ रहेको परिवार अब कहिले खुसी हुन नसक्ने अवस्था रह्यो। अब त्यति बेला यो अब परिवारको खुसी फर्किन्छ जति बेला राजुको बुबा फेरि कुलतलाई छोडेर आफ्नो पूर्ववत पहिलेको जस्तै नियमित काम गर्ने, आफ्नो स्वास्थ्यको ख्याल गर्ने, परिवारको हेरविचार गर्ने, माया ममता बाँड्ने
गर्नुभयो भने मात्रै राजुको परिवारको खुसी फर्किन्छ। अब भाइ बहिनीहरूले पनि आफ्नो समाज समुदायमा यस्तो कुनै परिवार देख्नु भएको छ भने त्यो परिवारलाई के गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले भन्ने कुरा हामी भाइ बहिनीहरूले सोच्दै गर्नुहोस्, हामी अगाडि बढौँ है त। भाइ बहिनीहरूले पढ्न भनेर मैले एउटा कुरा राखिदिएको छु। भाइ बहिनीहरूले पढ्नुहोस् त एकपटक के लेखेको छ स्क्रिनमा, भाइ बहिनीहरूको स्क्रिनमा हेर्नुहोस् त। ल भाइ बहिनीहरू सँगसँगै म पनि पढ्छु है त। जसले मादक पदार्थलाई मित्र बनाउँछ उसलाई दुश्मनको खाँचो पर्दैन। भाइ बहिनीहरूले पक्कै बुझिसक्नु भएको छ। मादक पदार्थको सेवन गर्ने, नियमित सेवन गर्ने भनेको त मित्र हो। सधैँभरि भेट्नै पर्ने, सम्पर्क गर्नै पर्ने भनेको त मित्र हो। जसले मादक पदार्थलाई मित्र बनाउँछ उसलाई अरू दुश्मन केही चाहिँदैन। त्यही जसलाई मित्र भनेर त्यो मानिसले सङ्गत गरिरहेको छ त्यो नै उसको वास्तविक सबैभन्दा ठुलो दुश्मन हो। यो उदाहरण त राजुको बुबाको घटनाबाट पनि यो उदाहरण प्रष्ट हुन्छ। राजुको बुबाले त्यही मादक पदार्थ सेवन गर्ने कुलतमा फस्नाले उहाँलाई त्यही कुराले समाजमा पनि उहाँको बेइज्जती भयो, परिवारमा पनि विखण्डन भयो, सम्बन्ध पनि बिग्रियो, उहाँको स्वास्थ्य पनि बिग्रियो, सारा कुरा बतापुङ्ग भयो त्यही मादक पदार्थको कारणले। त्यसकारण मानिस चाहिँ मादक पदार्थलाई अत्यन्तै माया गरिरहेको हुन्छ, त्यसको नियमित सेवन गरेर। तर त्यही मादक पदार्थ उसको सबैभन्दा ठुलो दुश्मन भएको हुन्छ। हामी सबैले दुश्मनलाई चिन्नुपर्छ र अरूलाई पनि यो दुश्मन हो है भनेर चिनाउनुपर्छ। अब हामी मादक पदार्थ सेवनले असर पुर्याउने क्षेत्रहरूको विषयमा हेर्दैछौँ। के कस्तो क्षेत्रमा असर पुर्याउँछ होला त? मैले केही चित्रहरू ल्याएको छु, भाइ बहिनीहरूलाई यो देखाउँछु है त। यहाँ हेर्नुहोस् त के क्षेत्रहरू होलान्। यहाँ केही नमुनाका रूपमा मैले क्षेत्रहरूको चित्र सङ्केतको रूपमा मात्रै चित्र ल्याएको छु। ल म यो के को चित्र हो भनेर देखाउँछु है त। पहिलो चित्र चाहिँ सामाजिक प्रतिष्ठामा यसले असर पुर्याउँदो रहेछ। राजुको बुबाको कथाबाट पनि त्यो अवस्थाबाट पनि हामीले सामाजिक प्रतिष्ठा राम्रो नराम्रो के हुन्छ भन्ने कुरा त बुझिसकेका छौँ। यसले सामाजिक प्रतिष्ठा बिगार्छ, परिवारको र व्यक्तिको सामाजिक प्रतिष्ठा बिगार्छ मादक पदार्थको सेवन गर्नाले। दोस्रो पारिवारिक सम्बन्ध। राजुको परिवारको अवस्था हेर्दा पनि हामीले यो कुरा अन्दाज गरिसक्यौँ। राजुको त्यति सुखी परिवार अहिले सुखी हुन सकेन। परिवारलाई त्यही मादक पदार्थ सेवन गर्ने उसको बाबुको त्यो खराब लतका कारणले, बानीका कारणले परिवारमा राम्रो सम्बन्ध हुन सकेन र आज न राजुको परिवारमा कुनै चाडबाड खुसी साथ चाडबाड आउँछ, न राजुले आफ्नो भविष्यको खुसीको आशा गरेका छन्। यो चाहिँ मादक पदार्थको सेवन गर्नाले पारिवारिक सम्बन्ध राम्रो हुन सक्दैन। रोजगारी, एकपटक हामीले यो कुरा गरेका छैनौँ है। कारखानामा काम गर्दै हुनुहुन्थ्यो राजुको बुबा, अब पनि उहाँ काम गर्दै हुनुहुन्छ होला कि छोडिसक्नु भयो होला। उहाँ चाहिँ मातेर कुनै दिएको जिम्मेवारी राम्रो ढङ्गले गर्न पक्कै सक्नुहुन्न होला। मादक पदार्थ सेवन गरेको मानिसको त मस्तिष्क पनि सही ढङ्गले काम गर्न सक्दैन, शारीरिक हिसाबले पनि कमजोर भइसकेको हुन्छ, स्वास्थ्य पनि बिग्रिसकेको हुन्छ। पक्कै पनि उहाँलाई कामबाट निकालियो होला। काम गर्न नसक्ने मानिसलाई त कसैले पनि पैसा दिएर काम त लगाउन सक्दैन। त्यसकारण मानिसको रोजगारी पनि गुम्छ। नगुमे पनि उसले आफ्नै पेसा व्यवसाय गरेर बसेको छ भने पनि उसले पेसा व्यवसायमा राम्ररी ध्यान दिन सक्दैन र त्यहाँबाट जुन हिसाबले फाइदा हुनुपर्ने हो त्यो हिसाबको फाइदा हुँदैन र पेसा व्यवसाय गरे पनि अथवा पेसा व्यवसाय गरे पनि राम्रो हुँदैन भने रोजगारी पनि गुम्ने सम्भावना हुन्छ। यो राजुको बुबाको पनि त्यस्तै भयो होला। आर्थिक अवस्था त पक्कै पनि नराम्रो हुन्छ। भाइ बहिनीहरूले यहाँ देखिसक्नु भएको छ। यो आर्थिक अवस्था यति राम्रो थियो, घट्दै घट्दै यहाँसम्म आइपुग्यो। राजुको परिवारको अवस्था पनि त्यस्तै थियो। हिजो बुवाले कमाउनुहुन्थ्यो, राजुले राम्ररी पढ्न पाएका थिए, अब त त्यस्तो छैन। त्यस्तै मादक पदार्थको सेवन गर्ने व्यक्तिको आर्थिक अवस्था कमजोर हुनुका पछाडि दुईटा कारण छन् भनेर हामीले हेरिसकेका छौँ। एउटा त मादक पदार्थमा कमाएको पैसा, बचत गरेको पैसा खर्च गर्न पर्ने, अर्को चाहिँ कमाउन सक्ने उमेरमा अथवा समयमा चाहिँ उसको मानसिक शारीरिक अवस्था कमजोर भएर
बेकममा भएर बस्न पर्ने। अर्को हेरौँ, व्यक्तिगत स्वास्थ्य। नियमित रूपमा मादक पदार्थको सेवन गर्ने, त्यसको अम्बली, त्यसको कुलतमा लागेको मानिसको स्वास्थ्य त पक्कै राम्रो हुँदैन। उसको सुत्ने समय निश्चित समय हुँदैन, खानेकुरा निश्चित शरीरलाई चाहिने पोषक तत्त्व हुँदैन, उसलाई त मादक पदार्थ भए अरू केही चाहिँदैन भने जस्तो हुन्छ। त्यसकारण ऊ चाहिँ अत्यन्तै कमजोर र रोगले पनि चाँडै आक्रमण गर्ने अवस्थाको हुन्छ। रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुन्छ र त्यस्तो अवस्थामा मानिस चाहिँ हरेक समयमा रोगी भएरै बाँच्छ र यस्ता मानिसहरू लामो दीर्घ जीवनसम्म बाँच्न सक्ने हुँदैनन्। यी मानिसहरू चाहिँ विभिन्न रोगले बेलेमा थला पर्ने गरेको देखिन्छ। हामीले पनि हाम्रो समुदाय, समाज ओरतिर परतिर त्यस्तो देखेका छौँ। अब त्यो मादक पदार्थको सेवन गर्नाले त्यस्तो व्यक्तिको स्वास्थ्यमा चाहिँ कस्तो असर पर्छ? हामीले स्वास्थ्यको कुरा त गऱ्यौँ। म यसको लागि पनि भाइ बहिनीहरूलाई एउटा चित्र देखाउँछु है त। मादक पदार्थको सेवनले व्यक्तिको स्वास्थ्यमा पार्ने असर। भाइ बहिनीहरूलाई मैले एउटा चित्र देखाएको छु। त्यो चित्र चाहिँ भाइ बहिनीहरूले आफू एकपटक हेरेर के क्षेत्रमा कस्तो कस्तो असर गर्दो रहेछ भन्ने कुरा हेर्नु है त। पहिलो यसले गर्ने असर चाहिँ मैले यहाँबाट देखाएँ है त। यो चाहिँ मादक पदार्थहरू भए यसले गर्ने असरहरू चाहिँ यसरी वरिपरि यहाँ देखाइएको छ। पहिलो यहाँ अङ्ग्रेजीमा लेखिएको छ हार्ट डिजिज भनेर। यसले मुटुको रोग पैदा गराउँछ। मादक पदार्थको सेवन गर्ने मानिसको मुटु कमजोर हुन्छ र मुटुसँग सम्बन्धित रोगहरू लाग्दछ। ब्रेन ड्यामेज, मस्तिष्क नियमित रूपमा हामीले भ्रमित बनाउँछ भनेर त भन्यौँ। मस्तिष्कलाई भ्रमित बनाउँछ। त्यसकारण यो चाहिँ बिस्तारै बिस्तारै नियमित यसको अवस्था कमजोर हुँदै जाँदा मानिस चाहिँ ठिकसँगले सोच्न नसक्ने, सम्झन नसक्ने, अन्तिममा ऊ चाहिँ मानसिक अवस्था नै कमजोर भएको व्यक्तिमा को रूपमा परिणत हुन सक्छ। पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। यो अल्सर हुने लगायत खाना नपच्ने अथवा अन्य धेरै खालका समस्याहरू, पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। त्यस्तै यो चाहिँ लिभरसँग सम्बन्धित, लिभरलाई चाहिँ यसले सबैभन्दा बढी असर चाहिँ लिभरलाई गर्छ, किडनीलाई गर्छ भनेर भनिन्छ, मुटुलाई गर्छ भनेर भनिन्छ। यी सबै अङ्गहरूमा यसले असर गर्छ मादक पदार्थको सेवन गर्नाले। यो चाहिँ कलेजोमा यसले असर गर्छ, त्यस्तै आमाशयमा यसले असर गर्छ, त्यस्तै यसले आन्द्रामा, ठुलो आन्द्रा, सानो आन्द्रामा पनि समस्या पैदा गर्छ। त्यस्तै यसले मानिसको रोगसँग लड्ने क्षमता, यहाँ लेखिएको छ इम्युन सिस्टम, रोगसँग लड्ने क्षमता पनि यसले न्यून बनाइदिन्छ र सामान्य रोगले पनि सजिलै आक्रमण गर्न सक्छ। त्यस्तै महिला तथा पुरुषमा सन्तान उत्पादन गर्न सक्ने क्षमता र गर्भधारण गर्न सक्ने क्षमता पनि यसले ह्रास गराइदिन्छ। र यदि कुनै मानिसले नियमित रूपमा मादक पदार्थको सेवन गर्छ भने ऊ चाहिँ निसन्तान अथवा बाँझोपन आउन सक्ने पनि हुनसक्छ। भने यसले फोक्सोमा पनि असर गर्छ। फोक्सोले पनि काम गर्न नसक्ने, यसले फोक्सोले जसरी काम गर्नु पर्थ्यो त्यसरी काम गर्न नसक्ने समस्या पनि देखिन्छ। त्यसकारण मादक पदार्थको सेवन गर्ने, यसको कुलतमा पसेको अम्बलीको शरीरको कुनै पनि अङ्गले सही ढङ्गले काम गर्न सक्दैन। किन होला त भन्दा फोक्सोसँग अर्को कुनै अङ्ग जोडिएको हुन्छ, मुटुसँग त शरीरका सबै अङ्गहरू जोडिएका हुन्छन्। त्यस्तै यी सबै अङ्गहरूको अरू कुनै अङ्गसँग सम्बन्ध भएको कारणले यी अङ्गहरू बिग्रिनु भनेको शरीर नै पुरै बिग्रिनु हो। त्यसकारण स्वास्थ्यमा त सबैभन्दा बढी असर त व्यक्तिगत स्वास्थ्यमा पर्ने रहेछ। भनेको यो मानिसको आयु अत्यन्तै कम हुन्छ। परिवारमा पर्ने असरहरू मैले यसको केही बुदाहरू टिपोट गरेर ल्याएको छु। भाइ बहिनीहरूले यो बुदाहरू म देखाउँछु है त। परिवारमा के कस्तो असर पर्छ होला? परिवारमा झै झगडा भइरहने हुँदा परिवारका सदस्यहरूसँग राम्रो सम्बन्ध हुन सक्दैन। हामीले अघि पनि राजुको घरको परिवारको कथाबाट पनि यो कुरा बुझेका छौँ। झै झगडा त परिवारमा आएर हुने भयो। राजुका बाबुले घरमा आएर सामानहरू फ्यालिदिँदा पक्कै पनि परिवारका मानिसहरूले त रोक्न पर्यो। रोकेपछि त उहाँले त छोड्नुहुन्न होला, कति हात पनि लगाउनुहुन्छ होला, कुट्नु पनि हुन्छ होला। यसो भएपछि घर परिवारका सदस्यहरूसँग झगडा हुने नै भयो। राम्ररी पेसा व्यवसाय गर्न नसक्ने तथा रोजगारी गुम्ने, अघि पनि हामीले भन्यौँ। राजुका बुबा पनि कारखानामा काम गर्नुहुन्थ्यो, उहाँको रोजगारी पनि पक्कै टुट्यो होला। यो चाहिँ आफ्नो पेसा व्यवसाय पनि राम्ररी गर्न सक्ने र भएको रोजगारी पनि गुम्ने खतरा हुन्छ। परिवारमा सधैँ आर्थिक अभाव हुने, यो कुरा त हामीले हेरिसकेका छौँ। यसमा मैले धेरै भन्न परेन। तैपनि
एकातिर पैसा यो किन्नलाई खर्च हुने भने अर्को कमाउने उमेर अथवा कमाउने समय चाहिँ व्यर्थमा खर्च हुने हुन्छ। परिवारका सदस्यहरूले उचित अभिभावकीय संरक्षण नपाउने। हेर त, अब राजुलाई पढ्ने उमेरमा उसको बाबुले पैसा कमाउने, उसलाई तिमी पढ, मैले गर्न सक्ने सहयोग गर्छु भनेर वातावरण दिनुभएको भए राजु कति होनहार विद्यार्थीको रूपमा, देशको नागरिकको रूपमा सक्षम हुन सक्ने मानिस। तर आज बाबुको कुलतको कारणले, अभिभावकीय संरक्षण दिन नसकेका कारणले राजुले आज पढाइ छोडेर ज्याला मजदुरी गर्नु परेको छ। यो चाहिँ परिवारमा पर्ने असर भयो। परिवारका विद्यार्थी सदस्यको पढाइमा बाधा पुग्ने, यो त हामीले हरेको कुरा हेऱ्यौँ। पढ्ने विद्यार्थीको लागि त वातावरण पनि एकदमै शान्त, मैत्रीपूर्ण रहन पर्यो। एकअर्कामा राम्रो सम्बन्ध भयो भने पढाइको वातावरण राम्रो हुन्छ। तर घरमा जै झगडा हुने, त्यस्तै आर्थिक अभाव हुने भयो भने पढाइमा त असर पर्ने नै भयो। राजुको पढाइमा पनि उसको बाबुले गरेको मादक पदार्थको सेवनको कुलतको कारणले राजुको पनि पढाइमा असर गरेको छ। अरूको घरमा पनि यस्तो भयो भने असर गर्छ। पारिवारिक एकता कमजोर हुने। परिवार ल एउटा यस्तो काम गरौँ भनेर परिवारमा सल्लाह गर्ने अवस्था त पक्कै रहँदैन। जो मादक पदार्थको कुलतमा फसेको छ त्यो व्यक्तिसँग के कस्तो सल्लाह गर्ने, उसको आवश्यकता, उसको प्राथमिकता नै अर्को हुन्छ। भनेपछि परिवारमा कोही सदस्य मादक पदार्थ सेवन गर्ने अम्मली भइदियो, दुर्व्यसनमा फसिदियो भने त यो त पारिवारिक सल्लाह गर्ने, पारिवारिक एकता हुने भन्ने कुरा सम्भवै भएन। सन्तानमा उचित रूपमा संस्कृति र सभ्यताको हस्तान्तरण हुन नसक्ने। अब हाम्रो घरै एउटा स्कुल हो, त्यहाँबाट हामीले धेरै कुराहरू सिक्छौँ। परिवार नै एउटा पाठशाला हो भनेपछि हाम्रो परिवारको आफूभन्दा ठुलो अभिभावक नै यदि कुलतमा फस्नु भएको छ, मादक पदार्थ सेवन गर्नुभएको छ भने हामीले उहाँबाट के कुरा सिक्छौँ? पक्कै पनि राम्रा कुरा त बच्चामा हस्तान्तरण हुँदैनन्। त्यसकारण गलत संस्कार संस्कृतिको विकास हुनसक्छ र बच्चाहरू पनि त्यस्तै गलत काममा लाग्न सक्ने सम्भावना रहन्छ। यो चाहिँ परिवारको अभिभावकले ख्याल गर्न पर्ने कुरा रह्यो। परिवारमा खुसीको वातावरण बन्न नसक्ने, यो त सधैँभरि चिन्ता भएको अवस्था भयो। कहिले झगडा गरेर घरमा पोल आउला, तपाईँको आफ्नो मान्छेले यसो गर्नुभयो उसो गर्नुभयो भनेपछि सधैँभरि चिन्ता घरको मानिसहरूलाई भइरहने भयो। र पारिवारिक मर्यादा तथा अनुशासन भङ्गाउने। परिवारलाई पक्कै पनि राम्रो नजरले समाजले हेर्दैन। त्यसकारण पनि परिवारका मानिसहरूलाई समाजले राम्रो हेर्दैन र अनुशासन मर्यादा भन्ने कुरा रहेन। बाबुले छोरालाई माया गर्ने, छोराले बाबुलाई सम्मान गर्ने भन्ने कुरा पनि रहँदैन। छोरीलाई बाबाले आएर मादक पदार्थ सेवन गरेर आएर पिट्नुहुन्छ भने छोरीले बाबाबाट जोगिन त पर्यो। बाबालाई सम्मान, अब छोरीले बाबालाई सम्मान गर्नुपर्ने हो, तर छोरीले त्यस्तो बाबालाई छोरीले सम्मान गर्ने अवस्था रहला त? मर्यादा अनुशासन भन्ने कुरा यो मादक पदार्थ सेवन गर्ने परिवारमा चाहेर पनि कायम गर्न सकिँदैन। समाजमा के कस्तो असर पर्छ मादक पदार्थ सेवन गर्दा भन्ने कुरा केही बुँदाहरू हेरौँ। समाजमा परिवारको इज्जत नरहने भन्ने कुरा हामीले हेरिसकेका छौँ। समाजका अन्य सदस्यहरू पनि कुलतमा फस्न सक्ने। कोही यसरी कुलतमा फस्ने मानिस, मादक पदार्थको सेवन गर्ने मानिसलाई त अब आफ्नो समूह ठुलो बनाउने, आफू सँगसँगै अरू पनि आफ्नै साथमा लागिदिउन् भन्ने चाहना त पक्कै हुन्छ होला। त्यसकारण उरतिर परतिर हुने आफ्ना आफन्त, आफ्नो साथीभाइलाई पनि सँगसँगै लिएर यस्तो कुलतमा फसाउने सम्भावना बढी देखिन्छ। त्यसकारण यसले समाजका एकपछि अर्को गर्दै धेरै मानिसहरूलाई प्रभाव पार्न सक्छ र यो चाहिँ सरुवा रोगको रूपमा विकास हुन सक्छ। समाजका अन्य सदस्यहरू पनि कुलतमा फस्न सक्ने खतरा रहन्छ। सामाजिक सदस्यहरूबीच परस्पर विश्वास नरहने तथा अशान्ति र एकता भङ्ग हुने। समाजमा 1 जना, 2 जना, 4 जना, 5 जना यस्तै कुलतमा लाग्ने, मादक पदार्थको सेवन गर्ने मानिसहरूको सङ्ख्या बढ्दै गयो भने ती मानिसहरूले समाजमा त पक्कै शान्तिको स्थापना त गर्दैनन्। अशान्ति नै हुन्छ, त्यहाँ झगडा हुन्छ, चोरी लुट जस्ता घटनाहरू पनि होलान्। उनीहरूले आफ्नो मादक पदार्थ किन्नका लागि समाजमा भएका चिजबिजहरू, मूल्यवान चिजबिजहरू पनि बेच्दैलान्, अरूको चोरी पनि गर्लान् भनेपछि कसैले कसैको विश्वास गर्न सक्ने अवस्था रहँदैन। समाजमा अपराधका घटनाहरू बढ्न सक्ने। अब यो चाहिँ मादक पदार्थको सेवन गर्नै पर्ने, कुलतमा एकदमै यो यसको प्रयोग नगरिकन बाँच्नै नसक्ने अवस्थामा पुगेको मानिसले त समाजमा जे पनि गर्न सक्ने अवस्था रह्यो। त्यसकारण यस्ता मान्छेबाट जे जस्तो पनि अपराध हुन सक्छ भन्ने खतरा चाहिँ सधैँभरि रहन्छ।
समाजको परिचय नै खराब बन्ने। मानिलिउँ कुनै एउटा समुदाय, एउटा कुनै समाजमा 8-10 जना मानिसहरू यसरी मादक पदार्थको सेवन गर्ने, होहल्ला गर्ने, झगडा गर्ने भयो भने ती मानिसहरूको कारणले त्यो समाजलाई, त्यो समुदायलाई अन्य समुदायले पक्कै पनि राम्रो तरिकाले चिन्दैन। त्यो समाज त खराब छ, त्यो समाजका मानिसहरू मादक पदार्थ सेवन गर्ने, त्यहाँका संस्कार नभएको, त्यहाँको मानिसहरूको चाहिँ एकदमै इज्जतै छैन भनेर अरू मानिसहरूले खराब पहिचान दिन्छन्। मादक पदार्थ नियन्त्रणका लागि विद्यार्थीले गर्ने भूमिका भनेर हामीले यो हेऱ्यौँ, अघि पनि हामीले कुरा गरेका थियौँ। अब हामीले अहिलेसम्म हेरेको कुरा चाहिँ व्यक्तिको स्वास्थ्यमा कस्तो असर पर्छ, परिवारमा कस्तो असर पर्छ र समाजमा कस्तो असर पर्छ मादक पदार्थ सेवन गर्दा भन्ने कुरा हेऱ्यौँ। अब हामी त ठुलो छैनौँ, भाइ बहिनीहरू 6 कक्षामा पढ्दै हुनुहुन्छ। अब भाइ बहिनीहरूले यस्तो ठुलो समस्यालाई चाहिँ कसरी समाधान गर्न सहयोग गर्न सक्नुहुन्छ होला त? भाइ बहिनीहरूलाई नि लागेको होला मैले के गर्न सकेदेखि हुन्थ्यो, पक्कै लागेको होला म भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ, विद्यार्थी भएका कारणले यो उमेरमा के गर्न सम्भव छ भन्ने कुरा केही भाइ बहिनीहरूलाई यहाँ लेखेर ल्याएको कुरा देखाउँछु। भाइ बहिनीहरूले त्यही अनुसार गर्नुहोस् है त। ल, सबैभन्दा पहिलो चाहिँ समुदायमा जनचेतना फैल्याउने। भाइ बहिनीहरू सानो हुनुहुन्छ, सानो मान्छेले भनेको कुरा पनि कतिपय चाहिँ महत्त्वपूर्ण हुन्छन् भनेर मान्नुहुन्छ है समाजमा मान्छेहरूले। समाजका मानिसले पनि भाइ बहिनीहरू साना तिनीहरूले भनेको कुरा मान्न हुँदैन भन्नुहुन्न, समाजमा पनि ज्ञानी मान्छे हुनुहुन्छ। त्यसकारण भाइ बहिनीहरूले यो मादक पदार्थको सेवन गर्नु नराम्रो कुरा हो, यसले यस्तो खालको असर ल्याउँछ, यसको प्रभाव यस्तो हुन्छ, हामीले अघि पढेका कुराहरूको आधारमा यसले परिवारमा यस्तो असर गर्छ, व्यक्तिको स्वास्थ्यमा यस्तो असर गर्छ, समाजमा यस्तो असर गर्छ, छोराछोरीको पढाइमा यस्तो असर गर्छ, परिवारको सम्बन्धमा यस्तो असर गर्छ। यस्ता कुराहरू भाइ बहिनीहरूले सबै टिपोट गरेर गाउँ आफ्नो समुदायमा यो कुरा भनिदिनु भयो भने कुलतमा लागेका मानिसहरू यो कुरा त गलत रहेछ भनेर कुलत छोड्न पनि सक्छन्। भाइ बहिनीहरूले समुदायमा जनचेतना फैलाउन सक्नुहुन्छ, आफ्नो समुदाय, आफ्नो वरिपरि, टोल छिमेकमा। र कोही मानिस चाहिँ मादक पदार्थको सेवन गर्नुहुन्छ भन्ने भाइ बहिनीहरूलाई थाहा छ भने त्यो मानिसकोलाई भेटेर पनि भाइ बहिनीहरूले सम्झाउन सक्नुहुन्छ। यसको उत्पादन र सेवनलाई नियन्त्रण गर्न समुदायका मानिसहरूलाई सहयोग गर्ने। समुदायमा यसको अनियन्त्रित प्रयोग र उत्पादन गर्न हुन्न भनेर समुदायका मानिसहरूलाई सम्झाउनु नि पर्यो। र यदि त्यसको अनियन्त्रित रूपमा उत्पादन र प्रयोग हुन्छ भनेदेखि त्यसलाई रोक्नलाई समुदायले केही न केही योजना ल्याउँछ, केही न केही नीति बनाउँछ, योजना बनाउँछ। हो त्यो नीति अथवा योजनालाई भाइ बहिनीहरूले के कसरी सहयोग गर्न सक्नुहुन्छ, म पनि सहयोग गर्छु हजुरहरूलाई भनेर समुदायका ठुला अगुवाहरूलाई भाइ बहिनीहरूले म पनि सहयोग गर्छु भनेर जानुपर्छ, सँगसँगै सहयोग गर्नुपर्छ। यसको गैर कानुनी उत्पादन र प्रयोग सम्बन्धी सूचना सम्बन्धित निकायलाई दिने। यो चाहिँ प्रयोग गर्न पनि यो समयदेखि यो समय अथवा यो स्थानभरि यसको प्रयोग गर्न पाइँदैन भनेर कतिपय ठाउँहरूमा नियम बनाएको हुन्छ, अथवा यसको उत्पादन गर्न पाइँदैन भनेर नियम बनाएको हुन्छ। केही न केही नियम हुन्छन्, कुनै समयलाई निर्धारण गरेर नियम बनाइएको हुन्छ। नियम बनाएको छैन भने नियम बनाऊ भनेर भाइ बहिनीहरूले आफूभन्दा ठुलाबडा समाजका अगुवाहरूलाई भन्न पर्यो। र नियम बनाइसकेपछि त्यो नियमलाई कसैले मान्दैन, भङ्ग गर्छ भने त्यो कारबाही गर्ने अथवा त्यसको रेखदेख गर्ने निकाय, व्यक्ति हुनसक्छ, निकाय हुनसक्छ, खबर गर्ने यो ठाउँमा चाहिँ नियम मानेका छैनन् है भनेर भाइ बहिनीले खबर गर्न सक्नुहुन्छ। यसको प्रयोगकर्तालाई सुधार केन्द्रमा लैजान तथा त्यागेर सुध्रिएकालाई पुनस्थापनाका लागि पहल गर्ने। कोही मानिसहरू अब म सुध्रिन्छु, मलाई छोड्न गाह्रो भयो भनेर भन्नुहुन्छ, उहाँ वास्तवमै भित्रैदेखि सुध्रिन चाहनुहुन्छ भने ती सुध्रिन चाहने मानिसहरूलाई सुधार्नका लागि, यो छोडाउनका लागि कतिपय स्थानहरूमा सुधार केन्द्रहरू स्थापना भएका छन्। ती सुधार केन्द्रहरू भाइ बहिनीहरूको टोलमा छन् कि छैनन्, कति टाढा छन्, कहाँ के छन्, त्यो कुरा भाइ बहिनीहरूले बुझ्न सक्नुहुन्छ। र त्यस्तो मन भएका मानिसहरू भाइ बहिनीहरूको सम्पर्कमा हुनुभयो भने, भाइ बहिनीहरूले देख्नुभयो भने ल तपाईँहरू यस्तो सुधार केन्द्रमा जानुहोस्, त्यहाँ सुधार केन्द्रमा गएपछि यो लत छोड्नलाई सजिलो हुन्छ भनेर भाइ बहिनीहरूले सम्झाउन सक्नुहुन्छ। भने कोही मानिस चाहिँ छोडेर सुध्रिसकेको छ भने फेरि पुनः त्यो कुलतमा पो लाग्छन् कि भनेर पुनस्थापना केन्द्रहरू पनि हुन्छन्। ती पुनस्थापना केन्द्रहरूमा पनि जानका लागि ती पुनस्थापना केन्द्रहरू पहिचान गर्ने, पहिल्याउने र त्यो पुनस्थापना केन्द्रहरू देखाइदिनलाई भाइ बहिनीहरूले सहयोग गर्न सक्नुहुन्छ। यसको नियन्त्रण र नियमनका लागि सङ्गठित भई कार्य गर्ने। र भाइ बहिनीहरूको उमेरका, विद्यालय जाने, समाज समुदायमा रहने भाइ बहिनीहरूकै उमेरका साथीहरू बीच एउटा समूह बनाएर
समूह बनाएर यसको विरुद्धमा जनचेतना फैल्याउने, त्यस्तै यसको नियम कार्यान्वयन गर्नलाई सहयोग गर्ने यस्ता कामहरू साङ्गठनिक रूपमै भाइ बहिनीहरूको समूह नै बनाएर पनि गाउँमा यस्तो काम गराउन सक्नुहुन्छ। यसले चाहिँ भाइ बहिनीहरूको समाजलाई, आफ्नै समुदायलाई यसले अत्यन्तै राम्रो र अनुशासित समाज बनाउन सहयोग गर्छ। अब यहाँ एउटा मैले चित्र राखेको छु अन्तिममा। भाइ बहिनीहरू, यो चाहिँ महिला खबर भन्ने पत्रिकाबाट ल्याइएको कट पिस हो। यो कालीकोटको खबर हो। कालीकोट जिल्लाको मालकोट भन्ने ठाउँमा, यो चाहिँ सन् 2016 भनेको 4 वर्ष अगाडितिर को पत्रिकाको समाचार हो। यो मालकोट गाविस जडेमूलका महिला यति बेला जाँड रक्सी नियन्त्रण अभियानमा लागेका छन्। यहाँका महिलाले नागरिक सचेतना केन्द्र स्थापना गरी जाँड रक्सी नियन्त्रण अभियानमा लागेका हुन् भनेर एउटा समाचार छापिएको छ। महिलाहरू यहाँ बसिराख्नु भएको छ, सल्लाह गर्दै हुन्छ जाँड रक्सी सेवनलाई कसरी नियन्त्रण गर्ने भनेर। भाइ बहिनीहरूको गाउँमा पनि, भाइ बहिनीहरूको गाउँमा सबैभन्दा बढी छोरा मान्छेहरूले नि यस्तो मादक पदार्थको सेवन गरेर परिवारमा, समाजमा दुःख दिने काम गर्नुभएको छ भने पीडित चाहिँ समाजका महिलाहरू हुन्छ। महिलाहरूलाई भाइ बहिनीहरूले सम्झाइ बुझाइ गरेर अनुरोध गरेर ल यस्तो यस्तो गर्न सकिन्छ, हामीले पनि एउटा समूह बनाऊँ र समूह बनाएर यस्ता मादक पदार्थ जाँड रक्सीको अनियन्त्रित प्रयोगलाई नियन्त्रण गर्नलाई हामी पनि सघाउँछौँ, तपाईँहरूले पनि केही न केही गर्नुहोस् भनेर गाउँका आमाहरूलाई, काकीहरूलाई, माइजूहरूलाई अनुरोध गर्न सकिन्छ। यदि उहाँहरूले यसरी गर्नुपर्छ भनेर भन्नुभयो भने भाइ बहिनीहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यसरी हामीले हाम्रा सामाजिक विकृतिहरू अन्तर्गत रहेका धेरै विकृतिहरू छन्। ती विकृतिहरूमध्ये हामीले अहिले एउटा महत्त्वपूर्ण विकृति मादक पदार्थको सेवनलाई हामीले यहाँ छलफल गऱ्यौँ। केही अन्य विकृतिहरू पनि, धूमपानको कुरा पनि हामीले हेऱ्यौँ। त्यस्तै मादक पदार्थको सेवन गर्दा के कस्तो असर प्रभावहरू पर्दो रहेछ, व्यक्तिलाई कस्तो प्रभाव पर्दो रहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। त्योभन्दा पहिला राजु भन्ने पाठ्यपुस्तकमा दिएको एउटा पात्रको मादक पदार्थको सेवनका कारणले उसको परिवारमा आएको विखण्डन, परिवारमा परेको दुःखका कुरा पनि हामीले हेऱ्यौँ। र मादक पदार्थको सेवन नगर्दा राजुको परिवारमा के कस्तो अवस्था थियो, राजुको परिवार मादक पदार्थ उसको बाबुले मादक पदार्थको सेवन गरिसकेपछि उसको परिवार कस्तो भयो, त्यो कुरा पनि हामीले हेऱ्यौँ। र त्यसपछि मादक पदार्थको सेवन गर्ने मानिसलाई व्यक्तिगत रूपमा कस्तो असर पर्छ, उसको परिवारमा के कस्तो असर पर्छ र समुदायमा अथवा समाजमा के कस्तो असर पर्छ भन्ने कुरा पनि हेऱ्यौँ। त्यस्तै भाइ बहिनीहरूको उमेरका विद्यार्थीहरूले मादक पदार्थको सेवनलाई नियन्त्रण गर्ने र यसलाई चाहिँ समाजलाई अत्यन्तै अनुशासित र सभ्य समाज बनाउनलाई भाइ बहिनीहरूको के योगदान हुनसक्छ, के भूमिका हुनसक्छ भन्ने कुरा पनि हेऱ्यौँ। र अन्तिममा एउटा कालीकोट जिल्लाको, जो चाहिँ नेपालको दुर्गम जिल्ला मध्ये पर्छ, कालीकोट जिल्लामा आमाहरूले गरेको एउटा पहल, मादक पदार्थको सेवन नियन्त्रण गर्नका लागि गरेको एउटा पहलको उदाहरण पनि हेऱ्यौँ। यस्ता धेरै घटनाहरू हाम्रो देशभरि भएका छन्। भाइ बहिनीहरूले पनि सँगसँगै आफू समुदायमा, आफ्नो समाजका ठुलाबडाहरूसँग सँगसँगै मिलेर यस्तो लागु पदार्थको प्रयोगलाई नियन्त्रण गर्ने र एकदमै उदाहरणीय समुदाय समाज बनाउने काममा भाइ बहिनीहरूले सहयोग गर्नुहुन्छ र आजबाटै यसमा लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ। ल त भाइ बहिनीहरू आफू त पक्कै यस्तो कुलतमा लाग्नुहुन्न, तर समाजमा लागेका अन्य कुलतमा लागेका मानिसहरूलाई पनि कुलतमा नलाग्ने प्रेरणा दिने, उत्प्रेरणा दिने, त्यस्तै सम्झाइ बुझाइ गर्ने र आफूले सकेको योगदान गर्नुहुन्छ भन्ने विश्वास मलाई छ। आजलाई हामीले यो पाठलाई सकेका छौँ। अब अर्को पाठमा हाम्रो फेरि पनि भेट हुन्छ। आजका लागि मैले बिदा लिएँ। हवस्, नमस्कार।